सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुलाई महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। मिसनरी गिभ र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 29, शैतानलाई ठाउँ नदेऊ। एफिसी 4 अध्यायको 27 पद। तपाईहरू सबैजनालाई प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह। आउनुहोस् हामी वचनको भागमा अब अगाडि बढ्नेछौँ। हामीले केही हप्ताहरू अगाडि सन्दर्भ अनुसारको भविष्यवाणी विषयमा अध्ययन गरिरहेका थियौँ र आज हामी फेरि यस अध्ययनलाई अगाडि बढाउनेछौँ। यसको निम्ति हामी एउटा सुरुमा चाबी पदलाई पढ्नेछौँ। यो चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद रहेको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद। यहाँ यस्तो लेखिएको छ, भविष्यवाणीहरू तुच्छ नठान। भविष्यवाणीहरू तुच्छ नठान। आउनु सुरुमा हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ तपाईँ प्रभुको वचनबाट सिक्ने यो अवसर हामीले पाएका छौँ। आज पनि हामी जुन कुराहरू सिक्न जाँदैछौँ प्रभु, तपाईँको अगुवाईमा, तपाईँको वचनको सत्यतामा रहेर हामी सिक्नुपर्ने कुराहरू सिक्नको निम्ति अगाडि बढ्दै जान सकौँ। तपाईँ प्रभुको आत्माको अगुवाई, तपाईँ प्रभुबाटको ज्ञान र बुद्धिको हामीलाई खाँचो छ र यो भविष्यवाणीका शिक्षाहरूलाई बुझ्नको निम्ति त अझ हामीलाई झन् तपाईँ प्रभुको अझ बढी सहायताको खाँचो छ। यदि हामीबाट कुनै कमी कमजोरीहरू भएका छन् भने प्रभु हामीलाई क्षमा गरिदिनुहोस्। तपाईँको सत्यता हामीलाई देखाइदिनुहोस्। जे कुरा तपाईँले देखाउन सिकाउन चाहनु भएको छ हामी त्यो सिक्न सकौँ, जान्न सकौँ र जे कुरा तपाईँले रहस्यमा नै राख्न चाहनु भएको छ, प्रकट गर्न चाहनु भएको छैन,
ती कुराहरूलाई हामी अनावश्यक रूपमा खोतल्ने त्यस्तो कार्य पनि हामी नगर्न सकौँ। हामी तपाईको वचनमा इमान्दार हुन सकौँ। यो भागलाई हामी तपाईकै हातमा राख्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले विगत केही हप्ताहरूदेखि वर्तमान समयको सवालमा कतिपय ख्रिस्टियनहरूले मत्ती 24 का चिन्हहरू वा प्रकाश 6 देखि अघिका घटनाहरूका बारेमा राखेका गलत बुझाइहरूको सम्बन्धमा अध्ययन गरिरहेका थियौं। तर पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी कसैको आफ्नो निजी व्याख्या होइन भन्ने बाइबलको चेतावनी र शिक्षाले हामीलाई गम्भीरतापूर्वक सबै कुराहरूलाई परमेश्वरको वचनद्वारा जाँच्नु र मात्र घोषणा गर्नुपर्छ भनी सिकाउँछ। भविष्यवाणीहरूको व्याख्या गर्न सन्दर्भलाई पहिलो प्राथमिकतामा राख्नु एउटा महत्त्वपूर्ण नियम हो। बाइबल भविष्यवाणीहरूलाई व्याख्या गर्न सन्दर्भ ज्यादै महत्त्वपूर्ण छ। सन्दर्भभन्दा बाहिरको पद सो इच्छाको जाहिरी मात्र हो। सन्दर्भभन्दा बाहिर गरिएको व्याख्याको परिणामले त्यहाँ धेरै निष्कर्षहरू निस्कन्छन् जो परमेश्वरको भविष्यको योजनासँग मेल खाँदैन र जसले धेरै गलत बुझाइहरूको सृजना पनि गर्छ। जस्तै मत्ती 24 अध्याय मण्डली उठाई लगिनु अघिको चिन्हहरू हुन् भन्ने सम्बन्धमा गलत बुझाइ, मत्ती 24 को 40 मा 2 जना खेतमा हुनेहरूको सम्बन्धमा गलत बुझाइ, मत्ती 25 अध्यायको बुद्धिमती र मूर्ख कन्याहरूको सम्बन्धमा गलत बुझाइ, मत्ती 25 को 32 मा देखिने भेडा र बाख्राहरूको सम्बन्धमा गलत बुझाइ, मत्ती 24 र 25 अध्यायहरूका शिक्षाहरू ख्रिस्टले जैतुन डाँडामाथि दिनुभएको प्रवचनमा उल्लेख गरिएका छन्। उहाँले भविष्यवाणीका महान सत्यताहरू प्रस्तुत गर्नुभयो, तर ती सत्यताहरू तब मात्र मान्य हुन्छन् जब त्यसलाई सन्दर्भ अनुसार प्रस्तुत गरिन्छ। गएको हप्ताहरूमा हामीले 7 वटा बुदाहरूलाई हेरिसकेका छौं, जसमा पहिलो, यी कुराहरू कहिले हुनेछन्। दोस्रो, तपाईको आगमनको चिन्ह के हुनेछ। तेस्रो, पीडाहरूका सुरु। चौथोमा, अन्तसम्म सहन्छ। यसैगरी 5औंमा, राज्यको सुसमाचार। 6औंमा, महासंकष्ट। अनि 7औंमा, मानिसका पुत्रको आगमन। आउनुस् आज हामी अरू बुदाहरूमा अगाडि बढ्नेछौं। आज हामीले हेर्न लागेको 8औं बुदा संकष्ट पछि भन्ने बुदा रहेको छ। संकष्ट पछि हामी मत्ती 24 अध्यायको 29 पद र 30 पद पढौं। मत्ती 24 अध्यायको 29 पद र 30 पद। ती दिनहरूको संकष्टपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ। तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। संकष्टपछि अथवा संकष्टकालपछि
र ख्रिस्टको दोस्रो आगमन अघि धेरै घटनाहरू घट्नेछन्। 70औं हप्ता अन्त हुने दिनमा नै ख्रिस्ट पृथ्वीमा फर्कनु हुनेछ भन्ने मान्यता सामान्यतया स्वीकार गरिएको छ, तर त्यो हुन सक्दैन, किनकि ख्रिस्टले घोषणा गर्नुभयो, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन। हामी यो मत्ती 24:36 पढ्न पाउँछौं। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन। स्वयं प्रभु येशूले यो कुरा भन्नुभयो। जसरी मण्डली उठाई लगिने सवालमा यो कुरा सत्य छ, उसरी नै उहाँको दोस्रो आगमनको सवालमा पनि यो उत्तिकै सत्य छ। यदि ख्रिस्ट 70औं हप्ता अन्त हुने दिनमा नै फर्केर आउनुहुनेछ भनी घोषणा गर्ने हो भने हरेकले त्यो दिन थाहा गर्न सक्नेछन्। याद राख्नुहोस्, त्यस हप्ताको सुरुवातको संकेत एउटै मात्र घटनाद्वारा हुनेछ र त्यो चाहिँ 7 वर्षको निम्ति इजरायलको शान्ति पक्का गरिने बाचा हो, जुन हामी डानियल 9:27 पढ्न पाउँछौं। त्यस हप्ताको प्रारम्भको दिनमा शान्ति सम्झौतामा हस्ताक्षर भई 70औं हप्ता सुरु हुनेछ। पवित्र शास्त्रमा समयहरू र मितिहरू सधैँ यहुदीहरूको वर्षमा 360 दिनहरूको समयको नापसँग सम्बन्धित छ। यसैले यो बुझ्न गाह्रो छैन कि डानियल 9:27 को 7 वर्षहरूले 2520 दिनहरूको अवधिलाई उल्लेख गरेको हो। कुनै पनि घटनाले 70औं हप्ताको समाप्तिको घोषणा गर्दैन, अर्थात् 70औं हप्ता कुनै घटनाद्वारा समाप्त हुने होइन। यो 2520 दिनहरूपछि स्वतः समाप्त हुनेछ। तर बाइबलले यस 70औं हप्तामा पनि केही दिनहरू थपिनेछन् भनी उल्लेख गरेको छ। ती थपिने दिनहरू कति दिनहरूको हुनेछन् र कस्तो उद्देश्यको निम्ति हुनेछन् भनी जानकारी दिइएको छ। जस्तो 70औं हप्तामा थपिएको 30 दिन, 70औं हप्ताको समाप्तिसँगै त्यहाँ अर्को 30 दिन थप हुनेछ। याद राख्नुहोस्, डानियल 9:27 अनुसार त्यो घृणित वस्तु हप्ताको बीचैमा स्थापित हुनेछ। त्यसको अर्थ 70औं हप्ताको पछिल्लो आधा भागबाट, जसमा 1260 दिनहरू बाँकी रहनेछन्, तब त्यसमा अरू 30 दिन थप हुनेछ। जसरी डानियल 12:11 लेखिएको छ, अनि दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन हुनेछन्। यहाँ 70औं हप्ताको पछिल्लो आधा भाग अर्थात् 1260 दिनहरूपछि 30 दिन थपिएका छन्, जसको योगफल
डानियल 12 अध्यायको 11 पद अनुसार 1290 दिन हुन्छ। तर ख्रीष्ट अझै यी थप गरिएको 30 दिनहरूमा फर्कनुहुने छैन, किनभने जब उहाँ फर्कनुहुनेछ त्यहाँ ख्रीष्ट विरोधीको उपासना हुने छैन। कसैले पनि त्यसको मूर्तिको सामु झुक्ने छैन, जो चाहिँ उजाड पार्ने घृणित वस्तु हो। डानियल 12 को 11 अनुसार यस थप 30 दिनमा पनि त्यस ख्रीष्ट विरोधीको उपासना हुनेछ। यसै गरी 70औं हप्तामा थपिएको अर्को 45 दिनको बारेमा पनि हामी हेरौं। 70औं हप्तामा थपिएको अर्को 45 दिन, यहाँ यो कुरालाई पनि उल्लेख गर्नु जरुरी छ कि 70औं हप्तापछि 30 दिनको अवधि मात्र थप हुने होइन, तर अर्को 45 दिनहरू पनि थप हुनेछन्। यसले हप्ताको बीचदेखि सहस्राब्दी राज्यको प्रारम्भसम्म जम्मा 1335 दिनहरूको योगफल दिन्छ। डानियल लेख्छन्, धन्य हो त्यो जो पर्खन्छ र 1335 दिनमा आइपुग्छ। डानियल 12 अध्यायको 12 पद। घृणित पार्ने वस्तुले महासङ्कष्टपछि 30 दिनसम्मको लागि मात्र निरन्तरता दिने होइन, तर हाम्रो खण्ड अनुसार ती दिनहरूको सङ्कष्टपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। हामीले यो मत्ती 24 अध्यायको 29 पदको हाम्रो मुख्य खण्डमा अघि सुरुमा हेरिसकेका छौं। यो 6औं छापको न्यायको पुनरावृत्ति जस्तो देखिन्छ। प्रकाश 6 अध्यायको 12 पददेखि 13 पदसम्म तपाईले 6औं छापको न्याय देख्न सक्नुहुन्छ। तर सावधानीको निम्ति एउटा टिप्पणी म यहाँ गर्न चाहन्छु। प्रकाश 6 अध्यायको 12 पददेखि 13 पदका घटनाहरू सङ्कष्टका दिनहरूमा पूरा हुनेछन्, जबकि मत्ती 24 अध्यायको 29 पद चाहिँ ती दिनहरूको सङ्कष्ट पछि पूरा हुनेछन्। अर्थात् प्रकाश 6 अध्यायको त्यो घटनाहरू सङ्कष्टको समयमा हुने घटना हुन्, तर सङ्कष्ट पछि अथवा सङ्कष्टकाल पछि हुने घटनाहरू चाहिँ होइनन्। तर सङ्कष्टकाल पछि पनि उस्तै खालको घटनाहरू त्यहाँ मत्ती 24:29 मा देख्न सक्छौं। परमेश्वरको भविष्यवाणीको अर्को महत्त्वपूर्ण घटना अब अर्को पदमा पनि हामी पाउन सक्छौं। मत्ती 24 अध्यायको 30 पदमा त्यहाँ यस्तो लेखिएको छ, अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ, तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। यस्तो देखिन्छ कि ख्रीष्ट अन्तिम 45 दिनहरूको सुरुवाततिर नै पृथ्वीमा फर्कनुहुनेछ, किनभने उहाँको सहस्राब्दी राज्यलाई स्थापना गर्नु अघि
धेरै न्यायहरू गरिनुपर्नेछ। यी न्यायहरूको बारेमा आउँदो हप्ताहरूको अध्ययनमा हामी हेर्नेछौँ। आउनुहोस् अब हामी अर्को बुँदालाई पनि हेरौँ। अर्को बुँदा छ नेबराको रुख अनि यो पुस्ता। मत्ती 24 अध्यायको 32 पददेखि 34 पद हामी पहिला पढ्नेछौँ। मत्ती 24 अध्यायको 32 पददेखि 34 पद। अब नेबराको रुखबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ, तब यो नजिकै छ, अर्थात् ढोकाहरूमै छ भनी तिमीहरूले जान। म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पूरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। त्यहाँ बाइबल भविष्यवाणीका प्रख्यात आधारभूतवादी लेखक र टिप्पणीकारहरू धेरै छन्। प्रायजसो बाइबल भविष्यवाणीहरूको सवालमा उहाँहरूको निष्कर्षमा सहमति जनाउन सकिन्छ। यद्यपि एउटा ध्यान दिनुपर्ने कुरा के छ भने, जब उहाँहरू मत्ती 24 अध्यायको 32 पददेखि 34 पदसम्मको खण्डमा आइपुग्छन्, उहाँहरूका बीचमा केही असहमतिहरू हुने गर्छन्। विशेष गरी नेबराको रुख र यो पुस्ताको सवालमा। कसैले नेबराको रुखलाई इजरायलसँग जोडेर हेर्छन्, तर कसैले हेर्न मिल्दैन भन्छन्। उदाहरणको लागि जोन वालवुड लेख्नुहुन्छ, नेबराको रुखलाई अर्थ लगाइदा सामान्यतया इजरायलको चित्रणको रूपमा अर्थ लगाइने र नेबराको रुखले पालुवा हालेको इजरायलको पुनर्जागरणको रूपमा हेर्ने गरिन्छ। नेबराको रुख इजरायलको धेरै राम्रो चित्रण हुन सक्ला, तर यसलाई पवित्र शास्त्रमा उति धेरै प्रयोग गरिएको देखिँदैन। जबकि धेरैले यस अर्थलाई पछ्याउँछन्, त्यहाँ पवित्र शास्त्रमा कुनै आधार छैन। लुइस स्पेरी चेफर सहमति जनाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो शंका गर्न नसकिने सत्यता हो कि पवित्र शास्त्रहरूको अरू ठाउँमा नेबराको रुखले इजरायललाई जनाउँदछ, तर त्यस चित्रणलाई वर्तमान समयको लागि यस अर्थमा हेरिन त्यहाँ कुनै अवसरहरू छैनन्। आइरनसाइड अर्कै विचार गर्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, नेबराको रुख इजरायलको प्रतीकको रूपमा राष्ट्रिय स्तरमै राम्ररी जानिएको छ। धेरै शताब्दीहरूसम्म तितर बितर भएका इजरायलीहरू, जसलाई एकताका परमेश्वरले उहाँको आफ्नै बाचा गर्नुभएको मानिसहरूको रूपमा स्वामित्वमा लिनुभएको थियो, कुनै राष्ट्रिय अस्तित्व रहेको थिएन। तर आज उनीहरू प्यालेस्टाइनमा ठूलो संख्यामा फर्किरहेका छन् र फेरि एउटा भिन्न राष्ट्रको रूपमा फेरि एकपटक आनन्दले लिप्त भएका छन्। यसैले नेबराको रुखले हरियो पातहरू हाल्न थालेको छ।
र यसैले उहाँको नजिकैको आगमनको घोषणा गरिरहेका छन्, जसलाई अझै पनि तिनीहरूको मसीह र राजा भनी चिनिनु छ। यो पुस्ता शब्दावलीको सवालमा पनि त्यहाँ फरक विचारहरू छन्। जोन वालवुड लेख्नुहुन्छ, येशूले यसको बारेमा यसो भन्नुहुँदै थप टिप्पणी गर्नुभयो, यी सबै कुराहरू पूरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। कसैले यहाँबाट यो निष्कर्ष निकाल्छन् कि यो पुस्ता शब्दावली इजरायललाई जनाइएको हो अनि दाबी गर्छन् कि यी कुराहरू पूरा नभएसम्म इजरायल बितेर जाने छैन। यद्यपि इजरायल कहिले पनि बितेर जाने छैन पनि। पी.बी. फिट्जवाटरले सल्लाह दिनुभयो, यो शब्द पुस्ताको यहाँ अर्थ जाति, परिवार, पिँढी इत्यादि हुन्छन्। त्यसैले यसको अर्थ यो हो कि यहुदी जाति युगको अन्तसम्म अक्षुण्ण रहनेछ। ड्वाइट पेन्टिकोस्ट सहमति जनाउनुहुन्छ। मत्ती 24:34 रहेको पुस्ताको अर्थमाथि त्यहाँ विचारमा भिन्नताहरू रहेका छन्। त्यसपछि उहाँले आज लिने गरिएको धेरै दृष्टिकोणहरूको सूची दिनुहुन्छ र आफ्नो व्यक्तिगत विचारद्वारा निष्कर्षमा आउनुहुन्छ। अरूहरूले पुस्ता शब्दलाई यसको आधारभूत रूपमा जाति, कुल, परिवार, नसल भनी लिएका छन्। यसैले प्रभुले यहाँ प्रतिज्ञा गर्नुभएको छ कि इजरायल जाति उनलाई उजाड पार्ने विध्वंसको बावजुद पनि दोस्रो पटक उनको योजना पूरा नभएसम्म सुरक्षित रहनेछ। यो सबैभन्दा राम्रो व्याख्या देखिन्छ। सम्मानित विद्वानहरूको माझ नेबराको रुख र यस पुस्ताको बारेमा फरक मत छन्, तर अगाडि उल्लेख गरिएका ती प्रत्येक व्यक्तिहरूले दुई सत्यताहरूलाई अँगालेका छन्, मितिहरू निर्धारण नगर्नु र इजरायल जातिलाई रद्द नगर्नु। आउनुहोस् हामी यो दुईवटा कुरालाई एकछिन हेर्नेछौँ। मितिहरू निर्धारण नगर्नु। आज त्यहाँ केही भविष्यवाणीका प्रचारकहरू छन् जसले नेबराको रुखमा पालुवा लागेकोमा मन्त्रमुग्ध भएका छन्। तिनीहरू कारण दिन्छन्, यदि हामीले इजरायल राष्ट्रको पुनः जन्म कहिले भयो भने निर्धारण गर्न सक्यौं भने हामीले त्यस पुस्ताको अन्तको समय निर्धारण गर्न सक्छौं र ख्रीष्ट उहाँको महिमामा पृथ्वीमा फर्कनु हुने समय निर्धारण गर्न सक्छौं। निश्चय नै पुस्ताको बारेमा जान्नु आवश्यक छ, तर यो पुस्ता कहिलेबाट सुरु भयो भन्ने बारेमा कसैले यो 40 वर्ष हो भन्ने निष्कर्षमा पुगेका छन्। अरूले 51 वर्षहरू भन्छन्, अझ अरूले 70 वर्ष भन्छन्। तिनीहरू इजरायलको पुनः जन्मको समयमा पनि असहमत हुन्छन्। कसैले मे 14, 1948 भन्छन्, जबकि अरूले चाहिँ यो 1967 को 6 दिने युद्धको समयमा भएको हो
भन्छन्। यी सबै कुरा हाम्रा प्रभुको पृथ्वीमा फर्कने समयलाई निर्धारण गर्ने चाहनामा गरिएका हुन्। कोही यसो भन्दै धेरै टाढासम्म पुग्छन् कि एकपटक त्यो मिति पत्ता लाग्यो भने 7 वर्षहरू अगाडि मण्डली उठाई लगिने समय पत्ता लगाउनको लागि चाहिने आवश्यक सबै कुरा भनेको त्यही नै हुन्छ। निश्चय पनि तिनीहरू मण्डली उठाई लगिने र दोस्रो आगमनको बीचमा 7 वर्षभन्दा बढी समय हुनेछन् भन्ने कुरा बुझ्न असफल हुन्छन्। म विश्वास गर्छु पीबी फिट्जवाटर सही हुनुहुन्छ जब उहाँले लेख्नुभयो, प्रभुको आगमनको समय पत्ता लगाउन कोसिस गर्ने मानिसहरूदेखि सावधान रहनुहोस्। यस्तो प्रयासले परमेश्वरको वचनको अनादर गर्छ, भविष्यवाणीहरूको निन्दा गर्छ र धेरै परमेश्वरका सन्तानहरूको विश्वासलाई तहस नहस पार्छ। हामीले यी विवादहरूलाई यहाँ समाप्त गर्नुभन्दा अगाडि म फेरि अर्को एउटा अवलोकन तपाईहरूको माझमा गराउन जाँदैछु। यदि मण्डली उठाई लगिने घटना मत्ती 24 का घटनाहरू हुँदासम्म पुरा हुँदैनन् भने मण्डली उठाई लगिने घटना कुनै पनि बेला हुने घटना होइन। साथै संकटकालको मध्यमा मण्डली उठाई लगिने भनी विश्वास गर्नेहरू, क्रोध अघि मण्डली उठाई लगिने भनी विश्वास गर्नेहरू र संकष्टकालपछि मण्डली उठाई लगिने भनी विश्वास गर्नेहरूको आलोचना गर्नु असङ्गत कुरा हुन जान्छ, किनकि उनीहरूले कुनै पनि बेला हुने ख्रीष्टको आगमनमा विश्वास गर्न असफल भए र त्यसपछि मण्डली अहिले उठाई लगिने छैन भनी घोषणा गरे, किनकि उनीहरूको विश्वासमा केही निश्चित चिन्हहरू पूरा हुनुपर्दछ। यसैगरी हामीले हेरेको यो दोस्रो बुँदा नेबराको रुख र यो पुस्तामा हामी अर्को दोस्रो कुरालाई हेर्नेछौँ, इजरायललाई रद्द नगर्नु अथवा नमेट्नु, इजरायललाई नमेट्नु हामी त्यसरी पनि भन्न सक्छौँ। हाम्रो जीवनकालमा सबैभन्दा महत्त्वपूर्ण विकसित घटनाक्रम भनेको इजरायल राष्ट्रको पुनर्जन्म हो। निश्चय नै यहुदीहरूले आफ्नो पहिचानलाई कहिले गुमाएका थिएनन्, तर 70 ईस्वी सम्बत यता उनको आफ्नो मातृभूमि थिएन। त्यहाँ यस्तो विश्वास राख्नेहरू छन् जसले हामीलाई विश्वास दिलाउन चाहन्छन् कि परमेश्वरले जनरल टाइटस र रोमी सेनालाई यरुशलेम शहर र यसको मन्दिरको विनाश गर्न र 10 लाख भन्दा बढी यहुदीहरूलाई मार्न पठाउनु भयो। परमेश्वरले यस पुरै योजनालाई बुन्नुभयो भनी तिनीहरू विश्वास गर्छन्। उनीहरू यूहन्ना 1 अध्यायको 11 पदलाई यसको निम्ति आधार लिन्छन्, जहाँ भनिएको छ, उहाँ आफ्नै कहाँ आउनुभयो र उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। उहाँको आफ्नै अर्थात् यहुदीहरूले उहाँलाई ग्रहण नगरेको हुनाले परमेश्वरले उनीहरूलाई मेटाइदिनु भयो।
उनीहरूले हामीलाई यो विश्वास दिलाउन चाहन्छन् कि सारा संसारमा इजरायल तितरबितर हुनु नै सदाको निम्ति इजरायलको साथ परमेश्वरले छाड्नुभयो भन्ने संकेत थियो। कसैले धेरै परसम्म गएर भन्न भ्याएका छन् कि प्रकाशको घटनाहरू पहिलो ख्रिस्टियन शताब्दीमा भएका थिए। यस्तो विश्वासलाई प्रिटरिजम भनिन्छ। वेबस्टर शब्दकोशका अनुसार यो प्रिटरिजमको अर्थ एक व्यक्ति जसले अन्तका दिनहरूको भविष्यवाणीहरू पहिल्यै पूरा भइसकेका छन् भनी विश्वास गर्दछ। जोन वाल्वुडले यस्तो विश्वास गर्ने व्यक्तिको बारेमा भन्नुहुन्छ, प्रकाशको पुस्तकलाई सुरुका मण्डलीहरूको द्वन्द्वको प्रतीकात्मक प्रस्तुतिको रूपमा लिने गरिन्छ। यसलाई भविष्यको निम्ति भविष्यवाणीको प्रकाशको सट्टामा सुरुको मण्डलीको प्रतीकात्मक इतिहास बनाउँदै। प्रिटरिजमलाई म सोध्छु, सुरुको मण्डलीमा 2 साक्षीहरू 1260 दिनहरूसम्म कहिले ख्रिस्टको साक्षी भए? तिनीहरू पहिलो ख्रिस्टियन शताब्दीमा कहिले मारिए? यरुशलेममा 3.5 दिनसम्म तिनीहरूका शरीरहरू कहिले रहिरहे? उनीहरूले परमेश्वरबाट नयाँ जीवन कहिले प्राप्त गरे र कहिले स्वर्गतिर उठाइए? अनि 1,44,000 को बारेमा चाहिँ के त? पृथ्वीको जनसङ्ख्याको तेस्रो भाग अर्थात् 1/3 मारिएको घटना कहिले पूरा भयो र त्यो विश्व नेताको उदय कहिले भयो जसले सबै कुलहरू, भाषाहरू र जातिहरूलाई नियन्त्रण गर्नेछ? यो सत्य हो कि हामी अहिले मण्डली युगमा छौं र परमेश्वरले उहाँको कामहरू यस रहस्यको शरीरद्वारा गर्दै हुनुहुन्छ। तर परमेश्वर इजरायलबाट अलग हुनुभएको छैन। जब मण्डली उठाइ लगिनेछ, प्रकाशको पुस्तक अनुसार परमेश्वरले फेरि इजरायलसँग व्यवहार गर्नुहुनेछ। रोमी 9 अध्याय, 10 अध्याय, 11 अध्यायहरू यसका साक्षीहरू हुन्। हामीले पहिले नै उल्लेख गरिसक्यौं, ख्रिस्ट विरोधी मण्डली उठाइ लगिएपछि प्रकट हुनेछ। त्यसबेला त्यसले एउटा करारमा हस्ताक्षर गर्नेछ जसमा इजरायललाई आफ्नो भूमिमा शान्तिपूर्वक बस्न दिने अधिकार हुनेछ। त्यो शान्ति सन्धिको हस्ताक्षरले दानियल 9:27 मा उल्लेख गरिएको 7 वर्षहरूको अवधिलाई सुरु गर्नेछ। जैतुन डाँडाको प्रवचनमा प्रभुले आफ्नो राज्य स्थापना गर्न पृथ्वीमा फर्कनु भन्दा अघि 7 वर्षहरूको अवधिमा हुने दुःखद घटनाहरूलाई प्रकट गर्नुभयो। ती कुराहरू जो ख्रिस्ट विरोधीको शान्तिको पहलबाट सुरु भई महासङ्कष्टको अन्तसम्म रहनेछ, यस्ता कुराहरू हुन् जो येशूको मनमा थियो, जसलाई उहाँले बताउनुभयो। यी सबै कुराहरू पूरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। मत्ती 24:34।
यसुले भन्नुभएको त्यो पुस्ता 1948 सुरु भएको थिएन, जब इजरायलले एउटा राष्ट्रको रूपमा मान्यता पाएको थियो। न त 1967 को 6 दिने युद्धमा यो पुस्ता सुरु भयो। यसुले उल्लेख गर्नुभएको पुस्ता त्यो पुस्ता हुनेछ जो 70औं हप्ताको घटनाहरूमा जीवित रहनेछन्। त्यो पुस्ता महासङ्कष्टकालका सबै घटनाहरू पूरा नभएसम्म बित्ने छैन। यसुले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पूरा नभएसम्म, याद गर्नुहोस् है, यी सबै कुराहरू पूरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। यी सबै कुराहरू भनेर त प्रभुले वास्तवमा सङ्कटकालमा हुने घटनाहरूको कुरा गर्दै हुनुहुन्छ। त्यो घटनाहरू पूरा नभएसम्म चाहिँ त्यो बेलाको त्यो पुस्ता कुनै रीतिले बित्ने छैन, प्रभुले त्यो भन्नु भएको हो। हामी निष्कर्षमा आउँ। आजको वचनबाट हामीले दुईवटा बुदालाई हेर्यौं र त्यहाँबाट हामीले दुईवटा कुराहरूलाई पनि सिक्ने अवसर पाएका छौं। पहिलो हामीले बुझ्नुपर्ने कुरा छ, भविष्यको सङ्कटकाल 7 वर्षको हुनेछ, तर मण्डली उठाइ लगिएपछिदेखि ख्रिस्टको दोस्रो आगमनसम्मको समयावधि भने 7 वर्षभन्दा बढी हुनेछ। अर्को, नेभराको रुख र यस पुस्ता जस्ता कुराहरूको अर्थमा मतमतान्तरहरू हुन सक्लान्, तर ख्रिस्टले मण्डली उठाइ लग्नुहुने समय र उहाँको दोस्रो आगमनको मिति निर्धारण गर्ने वा त्यसका निम्ति चिन्ह खोज्ने काम नगरौं। साथै इजरायललाई परमेश्वरको भविष्यको योजनाबाट नामेट गर्नु पनि पवित्र शास्त्र सम्मत छैन। दोस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा, निश्चय नै हाम्रा प्रभुले हामीलाई उठाइ लैजानु हुने दिनको चिन्ह खोज्नु र मिति निर्धारण गर्नु एकदम बेठिक हो। तर यसको ठिक विपरीत हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने, हामी उहाँको कुनै पनि घडी मण्डलीलाई उठाइ लैजान हुने आगमनको निम्ति तयार हुनुपर्छ। के तपाईँ यही घडी उहाँ तपाईलाई लिन आउनुभयो भने के उहाँसँग जान तयार हुनुहुन्छ? तपाईले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरिकन आफ्ना सबै पापहरूको क्षमा माग्नु भइकन र उहाँले तपाईलाई छुटकारा दिन सक्नुहुन्छ भनी विश्वास गर्नुभयो भने तपाईलाई उहाँले निश्चय नै लैजानुहुन्छ। साथै हामीहरू जो उहाँसँग जान योग्यका भएका छौं, के उहाँको सामु शर्म बिना इमानदार भई उभिन तयार छौं? हामी आफैलाई जाँचौं। आउनुस् हामी प्रार्थना गरौं, त्यसपछि आजको वचनको भागलाई र आजको सेवालाई पनि हामी अन्त गर्नेछौं। प्रभु, तपाईको वचनको निम्ति धेरै धेरै धन्यवाद छ। प्रभु, हामी साधारण मानिसहरू हौं। हामी तपाई प्रभुले जे कुरा देखाउनुहुन्छ, तपाई प्रभुले जे कुरा प्रकट गर्नुहुन्छ, त्यसैलाई मात्र हामीले स्वीकार गरेर हामी अगाडि बढ्दा हामीलाई फाइदा छ। भविष्यका कुराहरू, धेरै कुराहरू तपाई प्रभुले हामीलाई देखाउनु भएको छ, तपाईले हामीलाई बुझाउनु भएको छ आफ्नो वचनद्वारा।
तर कति कुराहरू हाम्रो लागि मौन रहनु नै उचित छ, किनकि तपाईँ प्रभु स्वयं आफैले पनि चाहे त्यो मण्डली उठाइ लगिने घटनाको निम्ति तपाईँ आउनुहुने समय होस्, चाहे तपाईँको महिमापूर्ण आगमनको बारेमा होस्, त्यो चाहिँ हामीलाई जान्न दिनुभएको छैन। त्यो घडीको बारेमा, त्यो समयको बारेमा, त्यो मिति हामीलाई थाहा छैन। हामी जतिसुकै प्रयास गर्न कोसिस गरे तापनि हामीले मितिहरूलाई यताउता दायाँ बायाँ चारैतिरबाट खोज तलास गरेर हामीले निर्धारण गर्न खोजे तापनि त्यो चाहिँ बेठिक हुन्छ, त्यो चाहिँ अइमानदारपूर्ण हुन जान्छ। हामीले गर्नुपर्ने कुरा चाहिँ तपाईँ प्रभुको आगमन जुनसुकै घडी भए तापनि हामी तयार भएर रहन सकौं, हामी तयार हौं, त्यो चाहिँ हामीले गर्नुपर्छ। साथै प्रभु, तपाईँ परमेश्वरको योजना, तपाईले चुन्नुभएको जाति इजरायलमा अझै छ र इजरायल एउटा राष्ट्रको रूपमा फेरि उदय भएको, फेरि स्थापित भएको देखेर पनि हामी तपाईको वचन कति सत्य छ भन्ने कुरा जान्न सक्छौं र पनि इजरायलको सवालमा कति कुराहरू हामी ठोक्वा गरिकन भन्न सक्दैनौं। ती कुराहरू तपाई जान्नुहुन्छ र तपाईले आफ्नो समयमा एक दिन पूरा गर्नुहुनेछ। हामी धन्यवाद भन्दछौं प्रभु, तपाईले हामीलाई भविष्यको कुराहरू बताउनु भएर हामीलाई एउटा आशा देखाउनु भएको छ। हाम्रो भविष्य निश्चित छ अनि हाम्रो भविष्य तपाईमा उज्यालो छ भन्ने कुरा तपाईले देखाउनु भएको छ। धन्यवाद भन्दछौं प्रभु। आजको वचनलाई र यसपछिको समयहरूलाई पनि तपाई प्रभुकै चरणमा राख्छौं। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन।